नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आजको टपिक त तपाईँहरूले पढिसक्नुभयो होला। आज चाहिँ म यस भिडियोमा हामीले घर किन्दा ठिक कि भाडामा बस्दा ठिक भन्ने विषयमा कुराकानी गर्नेछु। हामी सबै नेपाली परिवारको एउटा सपना छ, एउटा चाहना छ। त्यो चाहिँ आफ्नै एउटा घर भइदिए हुन्थ्यो, जहाँ हामी आफ्नो परिवारसँग खुसीका साथ बस्न पाऊँ। झन् यदि तपाईँहरू भाडामा बसिरहनु भएको छ भने त कति भाडामा बस्ने, कति घरबेटीको किचकिच सुन्ने, कति यतादेखि उता उतादेखि यता सरिरहने। आफ्नै घर भइदिएको भए आनन्द भन्ने सोच आउँछ। खास गरी हाम्रो आमाहरूलाई, नेपाली आमाहरूको सोचाइ नै यही। अहिले त झन् सबैको काठमाडौँमा चाहिँ एउटा घर भइदिए हुन्थ्यो है भन्ने सपना छ। गाउँमा त एउटा घर छँदैछ, तर काठमाडौँमा पनि एउटा बनाउन पाए हुन्थ्यो भन्ने सबैले सपना बोकेर हिँडेका छन्। काठमाडौँमा आफ्नै एउटा घर छ भन्दाखेरि एउटा बेग्लै आनन्द आउँछ अरे नेपालीहरूलाई। सेल्फ सेटिस्फ्याक्सन भनौँ न होइन। चाहे त्यो ब्याङ्कबाट लोन लिएर किन नहोस्, चाहे कर्जाको त्यो भार आफ्नो टाउकोमा किन नहोस्, तर आफ्नो चाहिँ एउटा घर छ है भन्दाखेरि त्यसको मजा बेग्लै नै छ। हामी यो घर किन्नु अथवा घर बनाउनुलाई चाहिँ नेपालीहरूले एउटा इमोसनल एङ्गलबाट हेर्छन्, जुन बिल्कुल गलत हो। घर किन्नु भनेको अथवा बनाउनु भनेको एउटा नेपालीले आफ्नो जीवनमा गर्ने सबैभन्दा ठुलो लगानी हो। र यत्रो ठुलो लगानीलाई हामीले इमोसनली मात्रै नहेरेर फाइनेन्सियली पनि हेर्नुपर्दछ। हामीले जीवनमा मेहनतले कमाएको पैसा कतै लगानी गर्दैछौँ भने पक्कै पनि त्यसको राम्रो हिसाब किताब मात्रै गरेर अगाडि बढ्नु पर्दछ। आउनुहोस् हेरौँ नेपालमा घर किन्दा ठिक कि भाडामा बस्दा। म तपाईँहरूलाई एउटा एक्सेल सिटमा यसको हिसाब किताब गरेर राम्ररी बुझाउनेछु। ल लागौँ एक्सेल सिटतर्फ। ओके, सो यो चाहिँ अब हामी एक्सेल सिटमा आइसकेका छौँ। र यो एक्सेल सिटमा चाहिँ मैले रेन्टिङ अ हाउस भर्सेस बाइङ हाउसको एउटा नमुना तयार गरेको छु, जहाँ चाहिँ म तपाईँहरूलाई राम्ररी एउटा हिसाब किताब गरेर देखाउने छु है त। सो सुरु गरौँ रेन्टिङ अ हाउसबाट है त। सो एनालाइसिस पिरियड समय अवधि चाहिँ मैले 20 वर्षको राखेको छु। सो बेसिकबाट जाउँ है त, बेसिक। सो यहाँ मैले राखेको छु मन्थली रेन्ट 18,000, किनकि मैले अज्युम गरेको छु काठमाडौँमा 18,000 भाडामा एउटा राम्रै फ्ल्याट पाइन्छ 3 देखि 4 जना बस्ने होइन। सो 18,000 मैले मन्थली रेन्ट अज्युम गरेको छु। र तपाईँको मन्थली रेन्ट 18,000 भएपछि तपाईँले वार्षिक रूपमा 2,16,000 तिर्नुहुन्छ। सो यो जुन तपाईँको 2,16,000 तपाईँले वर्षेनी तिर्नुहुन्छ नि, यो चाहिँ तपाईँको 7%ले एभ्री इयर इन्क्रिज हुँदै जान्छ। हरेक वर्ष तपाईँको 7%ले यो बढ्दै गयो भने तपाईँले 20 वर्षमा टोटल तिर्नुहुन्छ 88,55,000 रुपिस है। भाडामा यदि तपाईँ बसेर 18,000 भाडाबाट सुरु गरेर हरेक वर्ष 7%ले त्यो भाडा इन्क्रिज हुँदै गयो भने 20 वर्षको अवधिमा तपाईँले टोटल अमाउन्ट तिर्नु भएको अमाउन्ट चाहिँ हुन्छ 88,55,000 रुपिस। अब जाउँ हामी बाइङ हाउसको बेसिक्सतर्फ है त। सो तपाईँ अब एउटा घर किन्ने विचार गर्नुभयो तपाईँले। त्यो घरको मूल्य छ 1,50,00,000। काठमाडौँमा अहिले त गाह्रै छ भनौँ होइन, त्यही पनि ठिक छ। मैले 1,50,00,000 रुपियाँ यहाँ राखेको छु त्यो घरको अमाउन्ट। अब रेजिस्ट्रेसन पर्सेन्टेज भनेर छ, अब मैले यहाँ यतिकै 2% राखेको छु। यो चाहिँ घर पास गर्ने यताउति भन्छ नि हो, त्यो अमाउन्ट 3 लाख राखेको छु। मलाई जहाँसम्म लाग्छ 2 देखि 3 लाखै रुपियाँ पर्छ होइन। सो यहाँ मैले 3 लाख रुपिस अज्युम गरेको छु। अब मैले यहाँ के अज्युम गरेको छु भने तपाईँहरूले यो घर ब्याङ्कबाट लोनमा लिँदै हुनुहुन्छ, किनकि म्याक्सिमम् नेपालीहरूले यसरी नै घर किन्छन् होइन, ब्याङ्कबाट लोन लिएर। र यहाँ पनि मैले त्यही नै अज्युम गरेको छु। डाउन पेमेन्ट तपाईँहरूले 40% गर्नुहुन्छ, जुन चाहिँ 60 लाख रुपियाँ हुनेछ। र अघिको यो रेजिस्ट्रेसन अमाउन्टले गरेर टोटल तपाईँले अपफ्रन्ट अमाउन्ट तिर्नुहुन्छ 63 लाख रुपिस चाहिँ टोटल तपाईँहरूले तिर्नुभयो। तपाईँसँग भएको अमाउन्ट चाहिँ तपाईँले तिर्नुभयो। अब लोन अमाउन्ट छ तपाईँको 90 लाख रुपिस है। टोटल तपाईँको कस्ट अफ प्रपर्टी 1,50,00,000 र लोन अमाउन्ट तपाईँको 90 लाख रुपिस छ, जुन तपाईँले ब्याङ्कबाट लिनुभएको छ। र यसको इन्ट्रेस्ट रेट छ 10% है। र यो लोन चाहिँ तपाईँहरूले 20 वर्षको अवधिको लागि लिनुभएको छ। र यो तपाईँले 90 लाख रुपियाँ 10%को इन्ट्रेस्ट रेटले 20 वर्षको लागि लिनुभयो भने तपाईँहरूको मन्थली इएमआई हुन जान्छ 86,852 रुपिस है। सो 10%मा 86,852 रुपिस तपाईँको मन्थली इएमआई हुन जान्छ। अब तपाईँले जुन यो 90 लाख रुपिस लोन लिनुभएको थियो ब्याङ्कबाट, तपाईँको 20 वर्षपछि यो लोन चुकाउनु हुँदाखेरि तपाईँले टोटल तिर्नुभएको अमाउन्ट हुन्छ
1,18,00,000 रुपैयाँ है। यहाँ हेर्नुहोस् 20 वर्षपछि तपाईँले लोन चुक्ता गर्दाखेरि टोटल ब्याङ्कलाई यति बुझाएको हुनुहुन्छ। र अब जाउँ मेन्टेनेन्स कस्टतर्फ। अब घर किनेपछि घरको खर्च त हुन्छ मेन्टेनेन्स कस्ट। सो मैले यो चाहिँ 0.3% राखेको छु। भनेपछि मन्थली तपाईँको 3,750 रुपिस चाहिँ खर्च हुन्छ है। अब कहिले बत्ती बिग्रियो, तारसार बिग्रियो, धारा बिग्रियो, यताउति भनौँ न होइन, तल भाडामा बस्नेहरूले बिगारिदिन्छन्, यताउतिको लागि भनेर मैले मेन्टेनेन्स कस्ट राखेको छु, जुन चाहिँ मन्थली तपाईँको 3,750 हुन्छ। र यो चाहिँ हरेक वर्ष 3%ले इन्क्रिज हुँदै जान्छ। सो टोटल तपाईँले 20 वर्षको अवधिमा मेन्टेनेन्स कस्ट मात्रै तपाईँको हुन जान्छ 12 लाख रुपैयाँ। 12,91,9,000 चाहिँ तपाईँको मेन्टेनेन्स कस्ट हुन जान्छ 20 वर्षको अवधिमा। अब तपाईँको टोटल कस्ट अफ द हाउस 20 वर्षपछि हुन जान्छ, जुन चाहिँ टोटल तपाईँको कस्ट अफ द हाउस 1,50,00,000 प्लस इन्ट्रेस्ट अमाउन्ट प्लस मेन्टेनेन्स गर्दाखेरि तपाईँको टोटल कस्ट अफ द हाउस हुन जान्छ 2,83,53,634 रुपिस है। 1,50,00,000 को घर तपाईँको 2,83,53,000 रुपिस हुन जान्छ 20 वर्षको अवधिमा, सबै क्लियर गर्दाखेरि है। इन्ट्रेस्ट रेट सेट सबै क्लियर गरेर तपाईँको मेन्टेनेन्स कस्ट पनि सबै एडअप गर्दा चाहिँ 20 वर्षपछि यति हुन जान्छ। अब लेट्स गेट ब्याक टु द रेन्ट पार्ट है। रेन्टको बेसिक अघि तपाईँलाई मैले बुझाइसकेँ होइन। सो टोटल रेन्ट ओभर द पिरियड तपाईँको 88 लाख चाहिँ तपाईँले 20 वर्षमा बुझाउनुहुन्छ है। अब हेर्नुहोस् है, अब ध्यान दिएर हेर्नुहोस्। डाउन पेमेन्ट अमाउन्ट जुन छ नि यो 63 लाख रुपिस मैले जुन यहाँबाट ताने है, टोटल जुन तपाईँले अघि यो डाउन पेमेन्ट अमाउन्ट प्लस रेजिस्ट्रेसन गरेर जुन 63 लाख छ त्यो तपाईँको चोखै बच्यो है रेन्टमा बस्नु भएपछि। अब मन्थली इएमआई सेभ्ड विच यु क्यान इन्भेस्ट है 68,852। अब यो कसरी आयो? जुन तपाईँको यहाँ मन्थली इएमआई छ नि घर किन्दाखेरि 86,852, अब तपाईँले भाडामा बस्ने भयो यो तिर्नु परेन। सो अब यो माइनस तपाईँको रेन्ट गर्दाखेरि तपाईँको आयो 68,852 पर मन्थ सेभ, यति सेभ भयो है तपाईँको। अब तपाईँले यो जुन 63 लाख रुपिस छ होइन, यो र यो मन्थली इएमआई जुन तपाईँको सेभिङ भएको छ यसलाई तपाईँले इन्भेस्ट गर्नुहुन्छ है। रिटर्न यु क्यान जेनेरेट 10% मैले राखेको छु। यो त फिक्स डिपोजिटमा अहिलेको रेटै 10% छ। तपाईँले फिक्स डिपोजिटमा हाल्नुभयो भने 10% आउँछ। तर यदि तपाईँले स्टक मार्केट अथवा अरू अन्य कुरामा इन्भेस्ट गर्नुभयो भने 12 देखि 15% सम्मको आरामले कमाउन सक्नुहुन्छ। सो तर मैले यहाँ 10% मात्रै राखेको छु। जुन यो डाउन पेमेन्ट तपाईँको बच्यो र मन्थली इएमआई जुन सेभ भइरहेको छ यो तपाईँले 20 वर्षको अवधिमा हरेक वर्ष 10% ब्याज आउने गरी हिसाबले इन्भेस्ट गर्नुभयो भने अब 20 वर्षपछि तपाईँको जुन यो 63 लाख रुपिस छ 20 वर्षपछि है तपाईँको हुन पुग्छ 4,23,00,000 रुपैयाँ हरेक वर्ष 10% को इन्ट्रेस्टले। र यो जुन मन्थली इएमआई तपाईँले इन्भेस्ट गर्नुभएको छ 68,000 20 वर्षसम्म 10% को इन्ट्रेस्टले यो हुन जान्छ तपाईँको 4,34,00,000 रुपैयाँ है। हेर्नुहोस् है पावर अफ कम्पाउन्डिङ। अब तपाईँको यति 4 करोड यति बुझ्नुभयो होइन। अब फेरि जाउँ बाइङ हाउसतिर है। अब यसको तलतिर लाग्दाखेरि ओके, सो भ्याल्यु अफ हाउस त घर किन्नु भएपछि प्रपर्टीको रेट त हरेक वर्ष बढ्छ। सो मैले इन्क्रिज रेट अफ प्रपर्टी एभ्री इयर चाहिँ तपाईँको 8% राखेको छु यहाँ है। सो तपाईँको प्रपर्टीको भ्याल्यु चाहिँ 20 वर्षपछि है 20 वर्षपछि एभ्री इयर 8%ले इन्क्रिज हुँदै गयो भने हुन पुग्छ 6,99,00,000 लगभग 7 करोड भनौँ न होइन। सो अब टोटल तपाईँको नेट बेनिफिट अफ बाइङ हाउस 20 वर्षपछि होइन तपाईँले जुन यो 2,83,00,000 परेको थियो तपाईँलाई त्यो बेला अहिलेको भ्याल्यु 6,99,00,000 रुपिस छ। त्यो तपाईँलाई अब नेट बेनिफिट तपाईँको अहिले 20 वर्षपछि हेर्नु पर्दा 4,15,00,000 हुन्छ तपाईँको नेट बेनिफिट है। सो यो तपाईँको भ्याल्यु अफ द प्रपर्टी राइट नाउ अनि टोटल बाइङ कस्ट अफ बाइङ द हाउस माइनस गर्दाखेरि 4,15,00,000 हुन्छ जुन तपाईँको अहिलेको नेट बेनिफिट हो। त्यसै गरी अब नेट बेनिफिट अफ रेन्टिङ हाउस हेर्नुहोस् त। नेट बेनिफिट अफ रेन्टिङ
हाउसको बेनिफिट तपाईँलाई 7,70,00,000 रुपैयाँ छ। 7,70,00,000 तपाईँलाई अलमोस्ट 3.5 रुपैयाँ फाइदा भएको छ यहाँ रेन्टिङ हाउस गर्दाखेरि है। सो अब यहाँ हामी माथि हेर्न जाँदाखेरि इनकेस मैले यहाँ फर्मुला राख्दाखेरि कुन बेटर भनेर हाल्दाखेरि इनकेस सबै कुरा हेर्दाखेरि इन द्याट केस यु सुड रेन्ट यर हाउस भनेर एन्सर आएको छ। सो तपाईँहरूले देख्नुभयो होला घर किन्दा ठिक कि भाडामा बस्दा ठिक भन्ने कुरा। यदि तपाईँहरू ब्याङ्कबाट लोन लिएर घर किन्दै हुनुहुन्छ भने अब यसमा अब हुन्छ नि विभिन्न फेरि फरकहरू आउन सक्छ। चाहिँ कुन कस्तो केसमा भन्दाखेरि यदि तपाईँहरूसँग डाउन पेमेन्ट पर्सेन्ट धेरै छ अथवा 60% तपाईँहरूले गर्न सक्नुहुन्छ, 70% गर्न सक्नुहुन्छ, अथवा एकैचोटि हामी सबै घर किन्न सक्ने पनि क्षमता छ भने त्यो केसमा घर किन्न फाइदा हुन सक्छ। अथवा तपाईँको इन्ट्रेस्ट रेट जुन 10% छ ब्याङ्कले 4-5%मा दिइरहेछ भने त्यहाँ तपाईँको सिनारियो डिफ्रेन्ट हुनसक्छ होइन। सो यसमा चाहिँ कन्डिसन्स एप्लाइड हो होइन। तर तपाईँको नर्मल केसमा अहिले चलिरहेको केसमा मैले चाहिँ यो हेर्दाखेरि तपाईँहरूलाई देखाउँदाखेरि 40% डाउन पेमेन्ट गरेर अरू बाँकी ब्याङ्कबाट लोन लिएर गर्दाखेरि तपाईँहरूलाई घर किन्नुभन्दा रेन्टमै बस्दा निकै फाइदा देखिन्छ। 3 देखि 4 करोड रुपैयाँ तपाईँलाई बेनिफिट हुन्छ। अब यसमा पनि कन्डिसन एप्लाइड। अब तपाईँले 10% रिटर्नको मैले यहाँ अजम्सन गरेको छु, तपाईँहरूले 15% ल्याउन सक्नुहुन्छ यो अमाउन्टबाट होइन। अथवा फेरि 4-5% पनि आउन तपाईँहरूले इन्भेस्ट गर्न जानु भएन भने फेरि 3-4% मात्र पनि आउला। त्यस्तो केसमा अब फरक आउन सक्छ होइन। तर तपाईँहरू यदि मैले चाहिँ राम्रै रिटर्न जेनेरेट गर्न सक्छु भने तपाईँमा कन्फिडेन्स छ भने चाहिँ तपाईँले त्यो घर किन्ने पैसा चाहिँ यता इन्भेस्ट गरेर आनन्दले रेन्टमै बसेर आफ्नो लाइफ चाहिँ बिताउन सक्नुहुन्छ। सो तपाईँले यो एक्सेल सिटमा मैले देखाउन खोजेको कुराहरू बुझ्नुभयो होला होइन। सो कतिजना अग्री गर्नुहुन्छ, कतिजना अग्री गर्नुहुन्न होला। तपाईँको धारणा विचार के छ कमेन्टमा राखिदिनु होला। म यो एक्सेल सिट सेयर गर्नेछु, तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु है। सो प्लिज डोन्ट, इफ यु लाइक द भिडियो प्लिज लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीभाइ जसले घर किन्न खोज्दै हुनुहुन्छ, भाडामा बसेर दिक्क मानिरहनु भएको छ भने उहाँहरूलाई पनि यो एकचोटि देखाइदिनु होला। So thank you for watching my video. I hope this was helpful and beneficial for you. Thank you.